हेलो एभ्रीवान, सबैजनालाई नमस्ते एन्ड वेलकम रहेछ न च्यानल। आज पनि मैले अर्को भिडियो लिएर आएको छु है। आज चाहिँ मैले ठुलो ठुलो पिसमा पोर्क लिएर आएको छु, अनि यता चाहिँ पोर्क कलिजो, अनि राइस दाल, अनि यता चाहिँ कर्कलो है। यो मेरो चाहिँ यो वर्षको फर्स्ट कर्कलो, अनि यो यता तिते करेला फ्राई, स्यालेडमा मैले यहाँ काँक्रा, अनि यता डल्ले खोर्सानी पनि छ, अनि यता मसँग मही पनि छ है। सो कस्तो लाग्छ, मेरो भिडियो मन पऱ्यो भने भिडियो हेरेर लाइक गरिदिनु होला, अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहन्छु है। अनि मलाई अहिलेसम्म जतिजनाले माया गरेर भिडियो हेरेर सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु है। सो अब चाहिँ म सुरु गर्छु है। फर्स्टमा चाहिँ महीबाट स्टार्ट गरौँ। अब चाहिँ म सुरु गर्छु है। मैले चाहिँ यो यत्रो ठुलो ठुलो पिसमा ल्याएको छु, लट्स अफ भनौँ न, धेरै नै छ। सो अब हेरौँ खान सकिन्छ कि नै होइन, पोर्क नखाएको धेरै भयो। सो अब चाहिँ म स्टार्ट गर्छु है। फर्स्टमा दाल भातबाट सुरु गरौँ, खाएँ ल। वाउ, दामी भएछ दाल। थोरै काँक्रा खाइदिउँ। यसमा ग्रेभी पनि छ, हल्का लगाइदिउँ ल। ओइली ओइली भए। यति ठुलो ठुलो पिस्नु बना छ, यति लामो लामो छ, खाएँ ल। फर्स्ट खाइदिउँ बोसो। वाउ, दामी मजाले पाएको छ। तिते करेला हाइदिउँ। गावा पनि खाइदिउँ है। वाउ, दामी भयो। डल्ले खोर्सानी खाइदिउँ है। पिठो बोक्सै परेछ यता त, कलेज खाइदिउँ है। दामी कलेज। मलाई चाहिँ आजकल बोसो बोसो चाहिँ मन पर्न थालेछ।
बोसो चाहिँ यो भन्दा नि बोसो चाहिँ खाइदिउँ होला हौ। कर्कलो नि दामी भएछ है। खोर्सानी चाहिँ कडा भएछ। कर्कलो नि दामी भएछ है। मेरो चाहिँ फर्स्ट ट्राई, किनभने नि कर्कलो पनि थियो होइन, मासु पनि थियो नि त, अनि बिग्रिहाल्छ होला, खाइदिइहालौँ न त भनेर बनाइदिएको हो कि खासमा, तर टेस्टी भएछ। पिरो चाहिँ पिरो लास्ट फेरि यहाँ कत्रो लामो छ। घोडा चाहिँ घोडामा
아, 시간 다르다, 이거. 두 모자 올리고 봐야지, 너 미리. 네, 모습 보여줬어. 아, 믹스막스 컴퍼니가 라이더입니다. 저기
जिब्रोमा खोर्सानी गरे खोर्सानीले चाहिँ कडा बनायो कडा बनायो है सो मैले चाहिँ यति मासु खान सकिनँ म राखेर खान्छु बाई बाई सी यु नेक्स्ट भिडियो